हजारों मात्रा में चीन ने लिपुलेख नजिक सैन्य तैनात गर्यो। भारतीय सेना यसरी पछि हट्यो। भारतीय सेना को बंकर ने ध्वस्त पारिदिने चिनिया सेना को चेतावनी। सशस्त्र प्रहरी बल र चिनिया सेना को मिलीभत्तो में लिपुलेख नजिकै यति धेरै संख्या में सैन्य तैनात। कालापानी लिपुलेख र लिपिया धुरा क्षेत्र छिट्टै फिर्ता होने में चीन विश्वस्त। नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनु होला। पलपलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर नै रहनेछ। दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चिनिया जनमुक्ति सेना लिपुलेख छिरेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले अतिक्रमण गरेको नेपाली भूमि लिपुलेख नजिक चिनिया जनमुक्ति सेनाले झन्डै 1000 सैनिक परिचालन गरेपछि भारतलाई ठुलो झट्का लागेको छ। पछिल्लो समय नेपालको कालापानी लिपुलेख र लिप्यातुरा क्षेत्रको विवाद गर्दै आएको भारतलाई चेतावनी दिँदै छिमेकी राष्ट्र चीनले आफ्ना फौज उक्त क्षेत्रमा तैनात गरेको हो। चिनिया सेना र भारतीय सेना आमने सामने भएको पूर्वी लद्दाख क्षेत्रमा पर्ने वास्तविक नियन्त्रण रेखामा जारी विवाद सल्टन नपाउँदै चीनले लिपुलेख नजिक सैन्य गतिविधि बढाएको भन्दै भारतमा हेडलाइन परेको छ। भारतीय सेनाका अनुसार चीनले नेपाललाई नै दह्रिलो साथ दिँदै आएको र भारतलाई परिआएको खण्डमा चीन र नेपाल मिलेर ध्वस्त पारिदिने सक्ने सम्मको चेतावनी दिएपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको हो। भारतीय मिडियाले लिपुलेखमा चीनको सैन्य गतिविधिलाई भारतीय रेलसँग जोडेर प्रचार गर्न थालेका छन्। इन्डिया टुडे लगायतका भारतका प्रमुख सञ्चार माध्यमले लिपुलेख नजिकै चीनले ठूलो मात्रामा सैन्य गतिविधि गर्न थालेको समाचार प्रकाशन गरेपछि अहिले भारतमा खैलाबैला मचिएको छ। नेपाली मूलका युवाहरू र त्यहाँका स्थानीय बासिन्दाले अब नेपालको कालापानी लिपुलेख लिप्यातुरा क्षेत्र फिर्ता आउने आश बनाएका छन्। नेपाल र भारतबीच पछिल्लो समय सीमा विवाद भइरहँदा चीनले पहिलो पटक मुख खोलेको थियो। लिपुलेख क्षेत्र नेपालकै भएको र कालापानी क्षेत्रमा भारतको कुनै पनि हक नलाग्ने भन्दै चीनले चेतावनी दिएपछि भारतमा छुट्टै खालको तरङ्ग मचिएको हो। भारतले नेपालको लिम्प्याधुरा कालापानी लिपुलेख क्षेत्र अतिक्रमण गरेको छ। अतिक्रमित क्षेत्रबाट भारतले सडक निर्माण गरेपछि नेपाल र भारतको सम्बन्धमा सम्मानहीनता देखिएको थियो। यहाँ बीचमा नेपाली चीनले नेपालको लिपुलेख नजिकै आफ्नो क्षेत्रमा सैनिक परिचालन गरेको छ। सैन्य परिचालनको खबरपछि भारतीय मिडियाले प्रमुखको प्राथमिकता दिएर समाचार बनाइरहेका छन्। लिपुलेख प्रकरणसँगै नेपालमा रेल ल्याउने चिनिया संचार माध्यमहरूको समाचारले भारतको टाउको दुखाइको विषय बनेको छ। चीनले लहसाबाट काठमाडौँसम्म झन्डै 3600 करोड लगाएर रेलवे विस्तार सुरु गरेको आज तकले जनाएको छ। भारतीय सैन्य मिसन र नेपाली सैन्यका लागि चीन र भारतबीच पछिल्लो समय लद्दाख क्षेत्रमा पनि विवाद बढिरहेको छ। चीनले विकास युद्ध सुरु गरेको भन्दै आज तकले चीनको रेल काठमाडौँ र बुद्धको जन्मस्थल लुम्बिनीसम्म पुग्ने जनाएको छ। भारतीय रेल परियोजना आफू विरुद्धको युद्धको रूपमा बुझ्ने गरेको छ। लिपुलेख क्षेत्रमा भारतीय फौजलाई हटाउन चीनले जतिसक्दो ठूलो कदम चाल्ने पनि भारतलाई चेतावनी दिएको हो। भारतीय मिडियाले नेपालका प्रधानमन्त्रीलाई चीनले बचाइएको भन्दै नेपालको चीनको इसारामा चल्न थालेको टिप्पणी समेत गरेका छन्। सामरिक महत्त्वको भूमि नेपालमा चीनको उपस्थिति र भारतको सीमा क्षेत्रको ढोकासम्म चिनिया रेल आउनका लागि भारतको लागि ठूलो व्यापार युद्ध हुने चेतावनी दिएका छन्। भारतीय अतिक्रममा परेको लिपुलेख नजिकै चीनले आफ्ना सैन्य क्षमता बढाएपछि भारतमा छुट्टै खालको तरङ्ग थपिन थालेको छ। भारतीय मिडियाले लिपुलेखमा चीनको सैन्य गतिविधिलाई भारतीय रेलसँग समेत जोड्ने गरेको पाइएको छ। भारतीय अतिक्रम गरेको नेपाली भूमि लिपुलेख नजिकै चिनिया जनमुक्ति सेना थपिएपछि भारतमा दिन प्रतिदिन आतंक सिर्जना भइरहेको छ। भारत र चीनबीच पछिल्लो समय लद्दाख क्षेत्रमा पर्ने विवादकै बीच पूर्वी वास्तविक नियन्त्रण रेखामा जारी विवाद दिन प्रतिदिन बढ्दै रहेको छ। त्यो विवाद सल्टन नपाउँदै
चिन्ले लिपुलेख नजिक हजारौं मात्रामा सैन्य तैनात गरेपछि भारतीय सेनाको दिन प्रतिदिन मनमुटाव कम हुँदै गइरहेको छ। भारतीय सेना पछि हट्दै गइरहेको छ। दर्शकबिन तपाईं मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईंसँग पुर्याउने हाम्रो अभियान जारी छ। चिनिया फौज लिपुलेख गएर ठिक गर्यो भन्यौले यस लेख्नुहोला, ठिक गरेन भन्यौले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन लिपुलेख नजिकै चिनले आफ्ना सैन्य गतिविधि बढाएको छ। सो क्षेत्र नेपालको भूभागको भनेर पनि चिनले दावी गरिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश सहितको उक्त टोली लिपुलेख क्षेत्र पुगेको हो। लिपुलेख क्षेत्र नजिकै आफ्ना सैन्य क्याम्प राखेर नै लिपुलेखले आफ्ना क्षेत्रहरूमा कब्जा जमाइरहेको छ। भारतीय सेनाको भने आत्मबल गिराउने काम गरिरहेको छ। भारतीय सेनाले नेपालको भूमिलाई नै मिचेर आफ्नो क्याम्प राखेको अवस्थामा चिनिया फौजले भने आफ्नै भूभागमा क्याम्प राखेर भारतीय सेनालाई धपाउने काम गरिरहेको छ। यो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील खबर छ। नेपालका लागि चिन एउटा असल छिमेकी मात्र नभई एउटा व्यापारिक साझेदारीको महत्त्व बोकेको असल छिमेकीको रूपमा लिन सकिन्छ। चिन र नेपालबीच सम्बन्धकै हिसाबले हेर्ने हो भने चिन र नेपालबीच कैयौँ वर्ष पुरानो मित्र सम्बन्ध रहेको छ। यस सम्बन्धलाई मजबुत र दृढ बनाउन चिनिया सेना र नेपाली सेना मिलेर नै अगाडि बढ्नुपर्ने, संयुक्त सैन्य तालिम जस्ता आधारभूत तालिमलाई पनि अगाडि बढाउनु पर्ने विषयमा छलफल भइरहेको छ। भारतीय सेनाका अनुसार चिन र नेपाल मिले आफूलाई कुनै पनि हालतमा नछोड्ने सम्मको डर त्रास आफ्नो मनमा पैदा भएको भारतीय सञ्चार माध्यमहरूले नै खबर छापेका छन्। सञ्चार माध्यमहरूका अनुसार भारत र चिनबीच पछिल्लो समय लद्दाखका क्षेत्रमा भएको मनमुटावका कारण पनि भारत चिनसँग डराइरहेको छ। भारत आफैमा शक्तिशाली हो भन्ने राष्ट्र पनि चिनसँग थुरथुरी कामिरहेको अवस्थामा लिपुलेख नजिकै चिनले हजारौँ मात्रामा सैन्य तैनात गरेपछि झन भारतको आत्मबल घटेको हो। अमेरिकाको साथ लिएर अगाडि बढिरहेको भारतलाई चेतावनी दिँदै चिनले आफू डटेर भारतसँग सामना गर्ने चेतावनी दिएको छ। चिनसँग मित्र राष्ट्रको रूपमा साथ मागिरहेको नेपालले अझै पनि विस्तारका लागि अगाडि बढ्नुपर्ने अवस्था आएको बताएको हो। नेपाल र चिनबीच पछिल्लो समय रेलवे स्टेसन लगायतका विभिन्न सहमति क्षेत्रमा हस्ताक्षर समेत भएको छ। चिनसँग आउनुपर्ने सामानको विषयमा र चिनिया सेनाले गर्नुपर्ने नेपाली सेनालाई सैन्य सहायताको विषयमा पनि हस्ताक्षर भएको हो। चिनिया सेनाले कसरी सहयोग गरिरहेको छ भन्ने विषयमा पनि तपाईँहरूले बुझिरहनु भएको छ। चिन एउटा असल र कुनै पनि स्वार्थविहीन छिमेकी हो। दर्शकबिन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एक साथ सब्सक्राइब गरी हामीसँग जोडिनु होला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।